नमस्कार। कार्यक्रम श्रोतासँग सांसदमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईले यो कार्यक्रम इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कोस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि हामीलाई सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक अवस्थाका बारेमा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने एकजना सांसदसँग छलफल गर्ने गरेका छौं। केही दिन अघि जेठको पहिलो सातासम्ममा स्थानीय निर्वाचन गर्ने गरी मिति तोक्न तयार भएका मुख्य तीन दलहरूबीच फेरि चिसोपन बढेको महसुस गरिएको छ। सत्तारूढ दलहरू स्थानीय निकायकी तहको निर्वाचन गर्ने भन्ने विषयमा अझै अन्योलमै रहेको अवस्था देखिन्छ। सरकारले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा या भनौं संघीय गठबन्धन सहितको सहमतिबाट मात्रै स्थानीय निर्वाचनको मिति घोषणा गर्ने भनिए पनि स्थानीय तहकी निकायको निर्वाचन गर्ने भन्ने अन्योल जटिल बनेको छ। दलहरूले कस्तो किसिमको निर्वाचन गर्न चाहेका हुन् भन्ने अझै प्रष्ट हुन सकेको छैन। यता मोर्चाले अहिलेको अवस्थामा स्थानीय तहको निर्वाचनलाई स्वीकार गर्न नसकिने जनाउँदै जबरजस्ती गरिए प्रतिकार गर्ने जनाउदिएको छ। स्थानीय तह पुनर्संरचना आयोगले सरकारलाई बुझाएको प्रतिवेदन मधेस र मधेसी जनता विरोधी भएको भन्दै उसले प्रतिवेदनलाई मान्य नहुने पनि बताएको छ। सत्ता गठबन्धनमा सहभागी दल र मधेसी मोर्चा बीच जुन किसिमको समझदारी भएको थियो, संविधान संशोधन पछि निर्वाचनको मिति घोषणा, यो नहुँदा स्थानीय तहको निर्वाचनको मिति घोषणा अनिश्चिततातर्फ धकेलिएको हो कि भन्ने संकेत देखिन्छ। सरकारले ढिलोमा आगामी जेठ पहिलो साता निर्वाचन गराउने घोषणाको तयारी गरे पनि तत्काल मिति घोषणा हुने छाँट देखिएको छैन। माघ 15 भित्रै निर्वाचनको घोषणा गर्ने तयारीमा लाग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल एकाएक फेरि तत्काल मिति घोषणाको निर्णयबाट पछि हट्नु भएको बुझिएको छ। मधेसी मोर्चाले संविधान संशोधन विधेयक पास नभई निर्वाचनको मिति घोषणा गरिए सोही दिनदेखि आन्दोलनमा जाने र सरकारसँगको सम्बन्ध समेत टुट्ने धम्की दिएपछि प्रधानमन्त्री हच्किएको भन्ने खबर छ। विशेष गरेर प्रधानमन्त्री दाहाल संविधान संशोधनपछि मात्रै निर्वाचनको घोषणा गर्ने सोचमा रहेको भए पनि सत्ता घटक दल कांग्रेस र प्रतिपक्षी दल एमाले निर्वाचनको मिति घोषणाका लागि दबाब दिएको, तर प्रधानमन्त्री दाहाल मोर्चाका मागहरूलाई पन्छाएर नहुने निर्वाचनको घोषणा गर्न इच्छुक छैन म भन्ने किसिमका आशयहरू उहाँले व्यक्त गर्नुभएको छ भन्ने खबरहरू भर्खरै आएका छन्। यो अवस्थामा सत्ताकै अर्को घटक राप्रपाले पनि परामर्श अनि सल्लाह बिनै संविधान संशोधन विधेयक ल्याइएकाले यसमा समर्थन गर्न नसकिने जनाएपछि परिस्थिति अलि जटिल बनेको छ। यो अवस्थामा निर्वाचन सम्भव छ? यसै प्रसङ्गमा आज हामीले छलफल गर्न खोजेका छौं। काठमाडौँ क्षेत्र नम्बर 6 बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने नेपाली कांग्रेसका सांसद भीमसेन दास प्रधानसँग। उहाँलाई आज हामीले कार्यक्रममा आमन्त्रण गरेका छौं। यदि तपाईँ पनि उहाँसँगको छलफलमा सहभागी बन्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400656 मा टेलिफोन गर्न सक्नुहुनेछ। तपाईले आफ्ना प्रश्नहरू राख्दा स्पष्ट, छोटो र शिष्ट भाषामा राखिदिनुहोला। यति बेला हाम्रो आजका अतिथि सांसद भीमसेन दास प्रधान हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रधानजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर रमेशजी, राष्ट्रिय अभियान चाहिँ नेपालको केही दिन अघि ढिलोमा जेठको पहिलो साता निर्वाचन गर्ने गरी मिति घोषणा गर्ने दलहरूबीच सहमति भएको थियो, तर फेरि एकाएक प्रधानमन्त्री निर्वाचन घोषणाबाट पछि हटेको भन्ने खबर सुनिएको छ। सत्य हो यो? अब यो अहिले सुरुदेखि नै एउटा विषयमा स्थानीय निर्वाचन नै गर्नुपर्छ भन्ने विशेष गरी नेपाली कांग्रेस, एमाले र माओवादी केन्द्रकै एउटा मान्यता रहेको अवस्थामा यो विधेयक ल्याएको, नत्र यो विधेयक त्यति तुरन्त जरुर पनि थिएन। साथसाथै चाहिँ आयोगले पनि वास्तवमा जेठभित्र नै निर्वाचन गराउनुपर्छ भन्ने मान्यताका साथ चाहिँ प्रतिवेदन बुझाएको अवस्थाले
नत्र हिजो एउटा कन्फ्युजन थियो, एउटा चाहिँ नि स्थानीय तह गर्ने स्थानीय निकाय भन्ने विषयमा र हाम्रो पार्टी सभापतिले पनि चुनाव कुनै हालतमा गरिनुपर्छ, यदि चाहिँ नि आयोगले समयमा प्रतिवेदन दिएन भने निर्वाचन आयोगले समय अनुसारको चाहिँ म्याद चाहिँ अनुसारको प्राप्त भएन भने हामीले स्थानीय चाहिँ पुरानै उसबाट पनि गर्न सकिन्छ भनेर नेपाल काङ्ग्रेसको चाहिँ नि सुरुदेखि नै यसमा चाहिँ नि दबाब रहिरहेको स्थानीय तहको चुनाव या स्थानीय निकाय चुनाव हुनैपर्छ। तर आयोगले प्रतिवेदन दिइसकेको अवस्थामा र त्यही अनुसार अहिले 2टा विधेयक पारित भएको अवस्था छ। त्यसको मूल उद्देश्य भनेको के भने स्थानीय चुनावलाई नै मध्य राखेर यी विधेयकलाई हामीले पारित गरेका छौँ स्थानीय तहको निर्वाचनको लागि। हजुर, तहको निर्वाचनलाई। अब जहाँसम्म राजनीतिक चाहिँ माहौलहरू चाहिने अब विभिन्न राजनीतिक दलको भन्नु विशेष गरी नेपाली नेकपा एमाले र मधेस गठबन्धन मोर्चाको जुन किसिमको द्विध्रुवीकरण चाहिने मुद्दामा देख्यो, त्यसले अलिक जटिल समस्या ल्याएको छ। तर हाम्रो मान त के छ भने अहिलेसम्म भनौँ अब हामीले आन्दोलन पनि सँगसँगै हिँड्यौँ, नेपाली काङ्ग्रेस एमाले अन्य पार्टीहरू हिजो 62 आन्दोलनमा चाहिँ 4-7 पार्टीमा हामी सँगसँगै हिँड्यौँ र पछि संविधान जारी गर्ने क्रममा पनि ठुलै चाहिने मतलब समस्या थियो। संविधान जारी नगराउन अथवा संविधान जारी गर्ने क्रममा पनि विभिन्न चाहिँ दृष्टिकोणबाट चाहिँ प्रेसरहरू आइरहेको अवस्थामा पनि यी 3टा विषय राजनीतिक पार्टीहरूकै एउटा पहल कदममा चाहिँ संविधान जारी गर्न हामी सफल भयौँ। त्यसकारण वार्ताको अहिले घनीभूत गहन छलफल आवश्यक छ अहिलेको अवस्थामा। यसलाई चाहिँ निरन्तरता दिइराख्नुपर्छ। अहिले अल्मलिएको विषय चाहिँ के हो? यहाँहरू अल्मलिएको विषय केमा हो? यहाँहरू स्थानीय तह हो, दलहरू बीचमा एक किसिमको सहमति त हुनु पर्यो नि, स्थानीय तहको निर्वाचन गर्ने या स्थानीय निकायको भनेर निचोड त आइसकेको छैन। स्थानीय निकायको कुरा त अब सक्यो अब होइन। जब आयोगले प्रतिवेदन बुझाइसकेपछि त्यो चाहिँ नि संविधानले अनुरूप नै हुनुपर्छ अब होइन। अब हामी स्थानीय निकायमा जानै सक्दैन होइन। त्यो आयोगको प्रतिवेदन नदिएको अवस्थामा त्यसलाई हामीले सम्बोधन गर्न सकिन्थ्यो कि जो संविधानमा पनि ती कुराहरू लेखेको छन्। यदि त्यस्तो किसिमको स्थानीय संविधान संशोधन नभएको अवस्थामा कानुन नभएको अवस्थामा चाहिँ पुरानै चाहिँ बारबार गर्न सकिन्छ, किन्तु संविधानलाई त्यो अधिकार थियो व्यवस्था संसदलाई होइन। त्यो अवस्थामा कानुनहरू बनाउनु जे कुरा पनि गर्न सकिने अधिकार दिइरहेको अवस्था संविधानको चाहिँ सङ्कटकाल अवस्थामा भनेपछि अब जब प्रतिवेदन बुझाइसकेपछि अब हामीले स्थानीय तहमै चाहिँ नै छलफल गर्ने हो र त्यसमा राजनीतिक सहमति हुन नसकेको अवस्थामा अब चाहिने के भने जेसभित्रमा होइन सरकारले यही हप्तामा स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न नसकेको अवस्थामा चाहिँ फेरि यो इलेक्सन हुँदैन। स्थानीय तहको जसमा स्थानीय तह नै को इलेक्सन नगरेर एकैपल्ट संसद जाने कुरा पनि आउन सक्छ। यहाँ अहिले अलिकति राजनीतिक माहौलमा चाहिने अब निर्वाचन आयोगलाई पनि समय चाहिने होइन। निर्वाचन आयोगसँग परामर्श गर्ने भने विधेयकमा राखिसक्यो। अब निर्वाचन आयोग परामर्श भने उसले गर्न सक्दैन। त्यसमा अहिलेको सबभन्दा क्रक्स अफ प्रब्लम भनेको यो माघको यो हप्ताभित्रमा सरकारले नगरेको अवस्थामा चाहिँ भोलि चाहिँ निर्वाचन आयोगले चाहिँ यो सम्भव छैन किसिमको चाहिँ कुरा पनि आउन सक्छ। त्यस कारण चाहिँ अहिलेको सबभन्दा बाध्य परिस्थिति भनेको यही हप्तामा चाहिँ नि उहाँहरूले चाहिँ तिथिमिति गर्नुपर्छ। यहाँहरूले स्थानीय तहको निर्वाचन गर्ने भन्नुभएको छ। यहाँहरूले असन्तुष्ट संविधान जारी भएदेखि नै असन्तुष्ट रहँदै आएको मधेसी मोर्चाका माग सम्बोधन गर्नुपर्छ, मधेसी मोर्चालाई पनि समाहित गरेर लैजानुपर्छ भनेर संसदमा संविधान संशोधन प्रस्ताव प्रस्तुत गर्नुभएको छ। तर त्यही घटक त्यही मधेसी मोर्चा स्थानीय तहको निर्वाचनमा जान तयार छैन, पुरानै संरचनामा जाने हो भने ऊ तयार रहेको अवस्था पनि छ। के भन्नुहुन्छ? त्यसैले त मैले भनेको नै अहिले सबभन्दा नैतिक रूपमा र राजनीतिक रूपमा चाहिँ जिम्मेवारी पार्टी भनेको नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र नै हो। उहाँहरूले चाहिँ यो 3टा पार्टीले विशेष चाहिने ती मोर्चाका दलका नेताहरूसँग घनीभूत रूपमा छलफल आवश्यक छ र छलफलबाट निकास निकाल्न सकिन्छ। तर यहाँ जुन रूपमा छलफल हुनुपर्ने त्यो चाहिँ छलफल भइरहेको अवस्था छैन र त्यसको छलफलको इनिसिएसन त्यसको सक्रियता सरकार आफैले गर्नुपर्छ, मोर्चाबाट हुने होइन। यो किन सरकारको निर्वाचनको दायित्व सरकारसँग छ, सरकारले चाहिँ आफ्नो कमिटमेन्ट गरिसकेको छ र उहाँहरूको माग राख्नु स्वाभाविक थियो। आन्दोलनमा रहेका चाहिँ पार्टीहरू दलहरूले आफ्नो अनुकूलको चाहिँ होस् भन्ने माग राखेर त्यो मागलाई चाहिँ सम्बोधन गर्ने वार्ताको माध्यमबाट नै छलफलको माध्यमबाट बसको माध्यमबाट यो निष्कर्षमा निकाल्ने प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ। त्यसमा अलिकति ढिला सुस्ती भइरहेको अवस्था देखिन्छ। त्यसकारण यो विषयमा चाहिँ नि विशेष गरी संविधान जारी गर्ने 3 पार्टी मधेस पार्टी हिजो पनि मोर्चाले त बहिष्कार गरेकै हो नि संविधान जारी अवस्थामा 10% सांसद त्यहाँ उपस्थित रहेन नि भनेपछि त्यो जुन शक्ति अहिले चाहिँ संविधान जारी गर्नमा चाहिँ हाबी छ 3टा पार्टी, ती 3टा पार्टीले मधेसका दलका साथीहरूसँग चाहिँ बोलाएर उहाँहरूले चित्त बुझाएर
अब यो मधेसलाई बाइपासको चुनाव गर्दा त्यसको कुनै चाहिँ नि अर्थ रहन्छ, किन आधी पपुलेसन त मधेसमा रहेको अवस्था छ। त्यस कारण चाहिँ यी कुरा राजनीतिक मुद्दाहरू हो। राजनीतिक मुद्दा भनेको मेरो गोरुको भारतको जाने गिभ एन्ड टेकमा चाहिँ गर्न सकिन्छ। त्यसो हो भने मधेसी मोर्चाले संसदमा संविधान संशोधन प्रस्ताव प्रस्तुत गर्नका लागि जुन दबाब दिएको छ र प्रस्तुत पनि भएको छ, यहाँहरू संशोधन प्रस्तावलाई अगाडि बढाउन चाहनुहुन्छ वा निर्वाचनलाई पहिला अगाडि बढाउन चाहनुहुन्छ? अब संशोधन प्रस्ताव सरकारको चाहिने अहिले नैतिक दायराभित्र परेको छ। सरकारले जब त्यो कुरा टेबल गरिसकेपछि अब यसमा चाहिँ अगाडि बढाउनु सरकारको एउटा नैतिक दबाब पनि छ, सरकारले त्यो गरिनुपर्छ होइन। तर त्यसमा जाने भनेको प्रक्रियामा जाने हो। त्यो संविधान संशोधन प्रस्ताव छलफलै नगरिकन यसलाई चाहिँ ब्याकट्र्याक गर्यो भने त्यो सरकारले मोरली त्यसमा चाहिँ सरकार हारेको अवस्था देखिन्छ। छलफलमा ल्याएर निर्वाचन घोषणा गर्नुपर्छ भन्ने आशय हो। छलफल ल्याउनुपर्छ, त्यहाँ व्यापक छलफल चाहिँ त्यहाँ पनि धेरै संशोधन प्रस्ताव राख्न सकिन्छ होइन, विभिन्न पार्टीका। अनि समय लाग्छ नि त, संशोधन प्रस्तावलाई छलफलमा लिएर जाने हो भने त अझै धेरै दिन लाग्छ, अनि निर्वाचन त कताको कता कुरा हुन्छ नि। त्यही त छलफल गरेर ल्याउने हो त्यो त। अनि सरकारले प्रक्रिया के पेस पास या फेल हुने कुरा छन् भनेपछि के भने अब तीनटा त्यही मैले भनेकै त्यही हो, तीनटा पार्टीको जो निर्णय हुन्छ त्यो वास्तवमा के भने त्यसमा सहमति जनाउन सक्यो भने अन्य पार्टीले हामीले बुझाउन सकिन्छ होइन। तर अहिले विशेष गरी नेपाली काङ्ग्रेस र माओवादी चाहिँ सरकारमा अलि रहिरहेको अवस्था। तर सबभन्दा अर्को चाहिँ संविधान जारी गर्ने पक्ष नेकपा एमाले चाहिँ संविधान विरोध प्रस्ताव भएको हुनाले अलि जटिल समस्या। त्यसकारण यी तीनटै पार्टी बिचमै सबभन्दा पहिले यो संविधान संशोधनलाई चाहिँ कसरी लाने भन्ने विषयमा व्यापक छलफल आवश्यक छ। त्यो कसले गरिदिने त? अब अहिलेको हिसाबमा संसदमा हेर्ने भने यहाँहरूकै दल ठुलो दलको रूपमा छ, यसको जिम्मेवारी सरकारमा यहाँहरू नै हुनुहुन्छ। अब यो मिलाउने काम कसको त? यसमा चाहिने सरकारको जिम्मेवारी रहँदै पनि अब भनौँ हामी अलिकति इतिहासले फर्केर हेर्दाखेरि हिजो नेपाली काङ्ग्रेस सरकारमा नरहँदाखेरि पनि गिरिजाबाबुले त्यो बेला इनिसिएसन लिएर माओवादीलाई चाहिने सरकार नरहेको अवस्थामा द्वन्द्वमा रहेको माओवादी दिल्लीमा समेत गएर बाटोमा ल्याएर एउटा नेपालको ठुलो द्वन्द्वमा फसेको राष्ट्रलाई चाहिँ शान्ति प्रक्रिया ल्याउन सफल भयो। त्यो काङ्ग्रेस पार्टीले यसमा इनिसिएसन लिनुपर्छ होइन, किन ऊ एउटा पहिलो पार्टीको रूपमा स्थापित पार्टी हो। 7 क्रान्ति यहाँसम्म आउँदाखेरि जे जति आन्दोलन र आन्दोलनमा चाहिँ बाहिरका शक्तिलाई पनि हिजो 36 सालमा चाहिँ मालिक रूपमा रहेको पार्टीलाई पनि 46 सालमा काङ्ग्रेस इनिसिएसनमा त्यो आन्दोलनमा सहभागी रहन सफल भयो। भाषा आन्दोलनमा चाहिँ जनयुद्धमा रहेका चाहिँ माओवादीलाई चाहिँ शान्ति प्रक्रिया ल्याउन सफल भयो। अहिले पनि यो जुन किसिमको यो त नयाँ विषय हो न, अहिले हामी कहाँ जति पनि आइरहेको छन् यो नयाँ विषयमा समस्या आउँछन्। यो जति समस्या यसलाई सम्बोधन गर्ने काङ्ग्रेसले इनिसिएसन लिन्छ, सक्रियता लिनुपर्छ र सरकार आफै पनि रहेको हुनाले सरकारलाई दबाब दिएर चाहिँ वार्ताको चाहिने घनीभूत छलफल चाहिने काङ्ग्रेसले इनिसिएसन गर्नुपर्छ, अनि यसको निकास निकाल्न सकिन्छ। र अहिलेसम्म देखेको कुरो त्यही नै हो। त्यसमा अलिकति कङ्ग्रेस पार्टी चाहिने त्यसमा निष्क्रिय जस्तो रहेको अवस्था पनि म आफैले पाइरहेको छु। मैले अस्ति भने पनि यो कुरा जो पार्टीले नै यसमा चाहिँ इनिसिएसन लिनुपर्छ होइन, पार्टी सभापतिले नै इनिसिएसन लिनुपर्छ भन्ने कुरामा हाम्रो मान्यता पनि रहेछ, हामीले त्यो कुरा दबाब पनि दिइरहेछौँ। अब यहाँहरूले मधेसी मोर्चाको माग सम्बोधनका लागि भनेर संशोधन नामको ललिपप लगेर संसदमा छाडिदिनु भयो, त्यो बिस्तारै पग्लिँदैछ, मधेसी मोर्चा बिस्तारै टाढिन खोज्दैछ। अब यसलाई मिलाउन त यहाँहरूले संशोधन प्रस्तावलाई छलफलका लागि पनि त दबाब दिनु पर्यो नि। त्यो सबलाई दबाब दिनुपर्छ, तर मधेसलाई चाहिँ अहिले सम्बोधन नगरिकन हामीले चुनावमा जाने त्यो चुनावको परिणाम त्यति चाहिँ सुखद हुँदैन होइन। यो मधेस जुन रूपमा अहिले अगाडि बढेको छ होइन, र मधेसका समस्या भनेको अहिले चाहिँ उहाँले खोजेको पहिचान प्रतिनिधित्व पहुँच हो, त्यसोलाई चाहिँ उहाँले संविधान संशोधन खोजेको त्यो हिसाबले चाहिँ अहिले वास्तवमा मधेसले पनि एउटा म आग्रह गर्न चाहन्छु मधेसका मोर्चाका दलका साथीहरूसँग, मधेसको एजेन्डा भनेको अहिलेको संविधानमा संहिता नै हो। यो संहिता हामीले प्राप्त गरिसकेको अवस्था छ र अहिले चाहिने कि संविधान संशोधन प्रक्रिया भनेको यो समय सापेक्ष संशोधन हुँदै जाने प्रक्रिया पनि हो डेमोक्रेटिक चाहिने संविधानमा। भनेपछि हिजो पनि हामीले एक चरणमा सुशील कोइराला प्रधानमन्त्री भएकै अवस्थामा पनि समावेशी जुन मधेसले माग गरेको थियो, जनजाति आदिवासी माग, त्यसलाई हामीले चाहिँ पास गऱ्यौँ होइन, संशोधन नै ल्याएर एक चरण त भइसक्यो। अब दोस्रो चरणको यो संविधान संशोधन प्रस्ताव भनेको अहिले सीमाङ्कन कुराहरू, नागरिकता कुराहरू, यी कुराहरूलाई चाहिँ जुन आएको छ 5 मागहरू, त्यसलाई संशोधनमा अहिले सरकारले चाहिँ 5 नम्बर क्षेत्रलाई चाहिँ लाई नै केन्द्रबिन्दु बनाएर संशोधन ल्याउनु खोजेको अवस्था छ। भनेपछि मधेसले पनि अहिले के गर्नुपर्छ भने पहिलो यो चाहिँ चुनाव प्रक्रियामा जान सक्यो भने संविधान कानुन हुने हो होइन। अब चुनाव प्रक्रिया जान सकेन,
भनेपछि उहाँहरूले जुन यो उपलब्धि छ नि, मैले भने यो धर्मनिरपेक्ष संहिता भनेको नेपाली काङ्ग्रेसको एजेन्डै थिएन होइन। तर के भने हिजो आन्दोलनमा जाँदाखेरि त्यत्रो ठुलो आन्दोलन भइसकेपछि सबैको एजेन्डालाई चाहिँ नि समायोजन गरेर चाहिँ नि सङ्घीय लोकतान्त्रिक गण नेपालको संविधान जारी गर्न हामी सफल भयौँ नि। त्यसमा अलिकति मधेस साथीलाई हामी चित्त बुझाउन सकेनौँ, उहाँहरू चाहिँ नि बाहिरियो र अहिले त्यो बाहिरिएको कुराले चाहिँ अहिले हामी सम्बोधन मार्फत चाहिँ नि सम्बोधन खोजिरहेछौँ। त्यसतर्फ चाहिँ नि मधेसका साथीले भने अहिले नै चाहिँ नि 100% उहाँले भने जस्तो हुनुपर्छ भन्ने मान्यतालाई चाडी होइन, यो सङ्घीय जुन रूपमा उपलब्ध छ यसलाई संस्कार गरेर जाने र पछि पनि यसलाई संशोधन गर्न सकिन्छ। भोलि प्रदेशहरूले चाहिँ नि कारण जाँदाखेरि कुनै प्रदेश चाहिँ नि मर्ज हुने अवस्था पनि आउन सक्छ, त्यसको व्यवस्थापन गर्न सक्छ, कुनै प्रदेश बढ्न पनि सक्छ। यो त प्रक्रिया हो नि। यो त भारतमा चाहिँ सुरुमा कति प्रदेश, अहिले कति प्रदेश भइसक्यो, अहिले पनि नयाँ नयाँ प्रदेशहरू आइरहेको अवस्था नि। यो कुरालाई हेक्का राखेर चाहिँ नि वार्ताकै माध्यमबाट अनि चुनावलाई केन्द्रबिन्दु गरेर हामी सबै जानुपर्ने जस्तो मैले देखिरहेको छु। यहाँहरूले भने जस्तै जेठ पहिलो सातासम्ममा निर्वाचन हुने स्थिति छ त? त्यही त मैले यो हप्ताभित्र सरकारले घोषणा गर्न सकेन भने हामीले अहिलेको संविधानले तोकेको छ आयु नै होइन। अहिले संविधानको चाहिँ नि सङ्क्रमणकालमा चाहिँ नि 2074 माघ 7 गतेसम्म यसको आयु तोकेको, आयु नै भनेको छ त्यहाँ। हामी भनेपछि यो भित्र चुनाव त हुनु पर्यो कुनै कुनै छ। त्यस कारण यसमा चाहिँ सकेन भने हामी एकैपल्ट संसदको चुनाव गरेपछि मात्रै त्यस प्रकार गरेर प्रदेश र अनि स्थानीय तहमा पनि जान सकिन्छ। त्यो भनेको एउटा राजनीतिक सहमत नै हो फेरि होइन। त्यो समय पनि त चाहियो नि, निर्वाचन आयोगले उहाँ 120 दिनको समय मागिरहेछ। त्यसैले मैले भनेको अहिले गर्न सकेन भने हामी चाहिँ नि एकैपल्ट चाहिँ नि केन्द्रको चुनावतिर जाने हामीले बाध्य हुन्छ। अहिलेको चुनाव गर्न नसक्नेले फेरि केन्द्रको चाहिँ गर्न सक्छ भन्ने कसरी बुझ्ने त फेरि? त्यसको त समस्या तिर रहँदैन। यहाँले समय अलि लामो देख्नु भयो होला, त्यसका लागि त भ्याइन्छ भन्ने। अब यो त भने नि अब आफ्नो चाहिने मतलब मृत्युलाई वरण गर्न कि त्यो मृत्युलाई रोगको निदान गर्नलाई औषधोपचार गर्ने भन्ने विशेष त त्यसका लागि त यहाँहरू समय थप्न तयार भइहाल्नुहुन्छ नि। समय थप्नुहुन्छ भए भरका कुराहरू परिमार्जन गर्नुहुन्छ, यसभन्दा अगाडिका विगत पनि त छन् नि। आफ्नो आयु सकिन लागेपछि त यहाँहरू मिलिहाल्नुहुन्छ नि फेरि। त्यो चाहिँ यसपालि मिल्दैन, यसपालि त्यो मिल्दैन होइन। त्यो गर्दाखेरि चाहिँ नि यसमा धेरै कुराहरू आउन सक्छ होइन। अहिले थोरै चाहिँ नेपालमा पनि धेरै इन्टरनेसनल प्लेयर आइसकेको अवस्था र अनि भित्र पनि धेरै कुराहरू भइरहेको अवस्थामा चाहिँ यो चाहिँ आफ्नो देश चाहिँ सर्टिफिकेट साइन गर्ने बराबरै हो। यो कुरा राजनेताहरूले पार्टीहरूले बुझिरहेछ। त्यसकारण पार्टी अहिले वास्तव तराई साथै गर्नुपर्छ भन्ने लागिरहेको अवस्था पनि छन्। त्यस कारण त्यो गर्न सकेन भने त आफ्नो मृत्युपत्र आफूले हस्ताक्षर गर्ने बाहेक अर्को कामै हुँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल मधेसी मोर्चाका माग सम्बोधनका लागि संविधान संशोधन गरेर मात्रै निर्वाचनमा जानुपर्छ भन्ने मनस्थितिमा हुनुहुन्छ। अहिले पछिल्लो समयमा कङ्ग्रेसले पनि होइन निर्वाचन भनेर अलिकति दबाब दिइरहेछ, एमाले अगाडिदेखिकै दबाब दिइरहेको थियो। यो स्थितिमा प्रधानमन्त्री दाहाल चाहिँ यो नहुने निर्वाचनको मिति घोषणा गर्नुभन्दा सत्ता नै त्याग्नु उत्तम हुन्छ कि क्या हो भनेर यसो कुरा पनि गर्नुभएको छ अरे। यसले के जनाउँछ? मलाई चाहिँ के लाग्छ भने अहिले मैले यसो राजनीतिक मेरो विश्लेषण अनुसार चाहिँ नि सरकारले यो हप्तामा स्थानीय तहको निर्वाचन मिति घोषणा गर्छ होइन। एउटा नैतिक चाहिने दायित्वभित्र उहाँले गर्नुपर्ने काम चाहिँ नि अब विधेयक नै पास भएको अवस्थामा सरकारले आफ्नो पोजिसन स्ट्यान्ड गर्नलाई पनि यो चाहिँ गर्छ। तर त्यस बिचमा चाहिँ निर्वाचन आयोगले तयारी काम पनि हुँदै गर्ला। 4 महिनाको अवधि उसलाई रहने भएको छ 20 दिनको र त्यस बिचमा वार्ताहरू पनि होइन। अब यदि असन्तोष पक्ष छन् भने त्यसलाई पनि घनीभूत रूपमा वार्ताका माध्यमबाट जाँदा चाहिँ यदि त्यसमा चाहिँ नि हामीले परिणाममुखी बनाउन सकेन भने त्यो समयमा निर्वाचन चाहिँ नि पोस्टोन सक्छ। पहिले पनि गिजप साहबको टाइममा निर्वाचन तोकेको अवस्थामा पनि निर्वाचन सारेको अवस्था छ नि हाम्रो त नजिर होइन। सार्ने अवस्था पनि छ होइन। अहिले त के निर्वाचन अहिले टाइम पनि मागेको अवस्थामा हिजो पनि त्यस्तै भयो नि। सुरुमा हो त्यसपछि अर्को पार्टीले मानेन, पछि गिजले फेरि मङ्सिरमा लानुभयो। भनेपछि नि यहाँहरू निर्वाचनमा जान पूर्ण रूपमा तयार हुनुहुन्छ? एकदम। हामी निर्वाचन त हाम्रो जानै हो, यो गर्नै पर्छ। अनि नेपाली जनता र हरेक पार्टीले भनेको त अलिकति मधेसका समस्या सम्बोधन नभएको हुनाले मात्रै त्यहाँ समस्या देखिएको हो। त्यस कारण त्यस बिचमा मधेसले चाहिँ नि रिजाउने मनाउने उहाँहरूको मागले सम्बोधन गर्ने र उहाँहरूले आश्वस्त पार्ने किसिमबाट जानुपर्छ भन्ने हाम्रो मान्यता चाहिँ काङ्ग्रेस पार्टीले पनि यो संविधान संशोधनमा साथ दिइरहेको अवस्था। तर विपक्षीले के भनिरहेछ भने सरकार निर्वाचन गर्न चाहँदैन, जनताको जनादेश लिन चाहँदैन, मुलुकलाई शून्यतामा धकेलेर सत्ता ल्याउन चाहन्छ, अब जनमत लिनबाट डराउँछ हार्ने डरले पनि भनिरहेछ नि। होइन यो त अब राजनीतिक चाहिँ पार्टीहरू बिचमा यी कुराहरू स्वाभाविक हो होइन। प्रतिपक्षले बोल्ने भाषाहरू यही नै हो। सायद हामी रहँदा पनि अर्को रहँदा पनि सरकारलाई चाहिँ नि दबावको रूपमा चाहिँ नि
विभिन्न कुरा गर्दै एउटा परिणाममुखी बनाउने काम पनि हो। अब यो के छ भने यो निश्चित रूपमा चाहिँ नि अहिलेसम्म नेपालको इतिहासमा पहिलो पार्टी रूपमा काङ्ग्रेस पार्टी रहेको अवस्था र त्यसपछि दोस्रो पार्टीको चाहिँ हारेरमा एमाले रहेको। अब एमालेको पनि इच्छा होला यस्तै कुराहरू चाहिँ नारा दिएर नै हामीले अहिले चुनाव भएकै अवस्थामा यी नारालाई चाहिँ हामीले जनतामा लान सक्यो भने हामी भोलि पहिलो पार्टी होला भन्ने आशाले पनि अहिले एउटा चाहिँ राजनीतिक समस्या समाधानतर्फ भने नेकपा एमाले चाहिँ नि चुनावमुखी अभियानमा होइन लागेको चाहिँ देखिरहेको छ। यो धेरैले महसुस गरेको अवस्था पनि छन् होइन। जस्तै राष्ट्रवाद कुराहरू गरेर होइन अब नेपालको सबै पार्टी राष्ट्रवाद हो भने कुन पार्टी अराष्ट्रवाद हो होइन। तर त्यसलाई चाहिँ नि एउटा नेकपा एमाले चाहिँ नि एजेन्डालाई समातेर यी कुरालाई चाहिँ जनता सामु ल्याएको अवस्था पनि देखिन्छ। त्यसमा यो स्वाभाविक हो। यो चाहिँ प्रतिपक्षी बस्ने पार्टीले यी काम गर्ने भनेको चाहिँ नि त्यो गरिन्छ। जहाँ पनि चुनावमा यस्तै नारा यस्तै चाहिँ नि स्ट्राटेजी बनाएर नै आफू चाहिँ नि स्थापित हुने नै हो रणनीति चाहिँ नि। त्यो हिसाबमा एमाले अहिले समस्याको समाधान भन्दा पनि यदि कथाबाट चुनाव नै भइहालेको अवस्थामा चाहिँ नि यी कुराहरू हामीले लान सक्यो भने आफू चाहिँ नि स्थापित हुन सक्छ भन्ने हिसाबमा अगाडि बढेको देखिन्छ। काङ्ग्रेसले चाहिँ के गर्दैछ त? अब एमाले त यी एजेन्डाहरू लिएर जाँदाखेरि चाहिँ स्थापित हुन सकिन्छ भनिरहेछ। त्यसलाई चिर्न त काङ्ग्रेसले नि एउटा एजेन्डा बोक्दै होला नि त? होइन, काङ्ग्रेस त मैले भने काङ्ग्रेस जहिले पनि राष्ट्रिय स्वार्थमा एउटा लागेको पार्टी सुरुदेखि नै। हिजो गिरिजाप्रसाद कोइराला पनि हामीले रिपोर्ट प्राप्त थियो 64 सालको चुनावमा नेपाल काङ्ग्रेस हार्दैछन् त्यसमा अहिले चुनाव गर्नुहुने सार्नुपर्छ भन्दाखेरि पार्टी सभापति त्यही हो, नेता भनेको त्यही हो। पार्टी सभापति के भन्नुभयो भने पार्टी हारोस् तर राष्ट्र जितोस् होइन। हाम्रो अहिलेको मेन डेमोक्रेसी स्ट्यान्ड गर्ने संविधानलाई कार्यान्वयन गर्ने भनेको चुनाव हुने। चुनावमा हाम्रो हारजित भन्दा पनि संविधान कार्यान्वयन हाम्रो पहिलो प्राथमिकता हो कि त्यो त हाम्रो उपलब्धि हो नि। 67 क्रान्तिदेखि हामीले उठाएको एजेन्डा अहिले भर्खर चाहिँ स्थापित हुन खोजिरहेको अवस्थामा हामी चुनाव जित्नुभन्दा पनि संविधान कार्यान्वयनको पक्षमा हामी चाहिँ नि एकदमै लागिरहेका छौँ। त्यहाँ संविधान कार्यान्वयन भनेको चुनाव नै हो। त्यो चुनावमा भोलि जनताले निर्णय गर्ला नि एउटा चुनावमा चाहिँ नि केही परिणाम होला तर के पनि त्यो संविधान कार्यान्वयन हो त्यसको उपलब्धि त नेपाल काङ्ग्रेसले लिने हो नि। किन नेपाल काङ्ग्रेसको लिडरसिपमा यी सबै कुरा भइरहेको हुनाले हामी चुनाव नै हाम्रो सबभन्दा प्राथमिकता हो। चुनावमा हारजित भन्दा पनि होइन एउटा हामीले त सबैले बोलाएर ल्याएको हो नि। पञ्चायतले तिमीलाई बाहिर राखेको त छैन। हामीले सबै पार्टीले तिमीहरू आउनु मेन स्ट्रिममा आउनु भने माले आयो, अहिले माओवादी आयो होइन। अहिले मोर्चाहरूलाई पनि अहिले चाहिँ हामीले चाहिँ यसो हुँदैन यो गर्नुपर्छ भाग लिनुपर्छ भनिरहेको छ। त्यहाँ हाम्रो दायित्व त्यही हो, हाम्रो खोजेको त्यही हो। डेमोक्रेसीलाई चाहिँ संस्था रूपमा चाहिँ नि ल्याइन र अहिलेको संविधानलाई कार्यान्वयन गर्ने हाम्रो प्रमुख एजेन्डा हो। अब संशोधन प्रस्ताव पास नभएसम्म मधेसी मोर्चा निर्वाचनमा नजाने, संशोधन विधेयक प्रक्रिया अघि बढ्न सकेको अवस्था छैन, दलहरूबीच यसका लागि सहमति चाहिन्छ, तपाईँहरूसँग 2/3 बहुमत छैन, एमालेले सहयोग गर्नुपर्छ, अनि संशोधन भएन भने के गर्ने? होइन अहिले त कुरा आइरहेछ नि। जस्तै हिजो पनि अब कुरा त लामो समय भइसक्यो। हेर्नुहोस् त त्यो संशोधन प्रस्ताव संसदमा प्रस्तुत भएकै कति भयो अनि यो अवस्था रहिरह्यो भने यो भएको कारण किनभने सकभर चाहिँ सहमतिमै ल्याउनलाई वार्ताको माध्यमबाट सबैले रिजाएर नै ल्याउने हिसाबमा चाहिँ नि अलिकति टाइम चाहिँ लिङ्गै भएकै हो। न त सरकारले जबरजस्ती फेल पास भए पनि लान सक्छन्। त्यसको परिणाम चाहिँ नि खालि संसद प्रस्ताव लाने मात्र कुरा होइन। संसद प्रस्तावले सबैको स्वीकृति अनुसार पास गर्न सक्यो भने सरकार सफल भयो र सरकारले भोलि त्यो प्रस्तावलाई चाहिँ नि त्यहाँ गएर द्वन्द्वको अवस्था ल्याउनु भन्दा कि बरु त्यसलाई सहमति ल्याउन सक्यो भने त्यो राम्रो भन्ने कुरा सरकारले बुझेको छ। त्यो सरकार त्यो सहमति ल्याउनलाई यी सबै समयहरू अवस्था छ। भोलिका दिनमा यदि संशोधन प्रस्ताव रोकेरै अगाडि बढ्नुपर्ने स्थिति आयो भने काङ्ग्रेसले के गर्छ? काङ्ग्रेसले त्यो कुरा त काङ्ग्रेसमा पनि यो कुरामा अब छलफल हुन्छ होइन। अब काङ्ग्रेसको मेन मान्यता भनेको चुनाव हो अहिले होइन। यदि चुनावलाई चाहिँ असर पार्ने किसिमको चाहिँ संविधान संशोधनले यसलाई चाहिँ रोकिरहेको अवस्था भने त्यसमा अब अहिलेको चाहिँ पार्टी सभापतिले केन्द्रीय कार्य समिति बोलाइकन अब कुन बाटोमा जाने भए त्यही गरिनुपर्छ। त्यसले एउटा निकाल्छन्। किन आखिर त हामी छलफलकै माध्यमबाट केन्द्रीय कार्य समिति नीति अनुसार उहाँहरूले दिएको चाहिँ मार्गदर्शन चाहिँ हामी अगाडि बढ्ने हो होइन। तर अहिले त्यही हिसाबमा पनि हामीले संशोधन प्रस्ताव लगेको पनि अवस्था छ। तर यो संशोधन प्रस्ताव चाहिँ भोलि चाहिँ डेडलक अवस्था रह्यो अथवा यसले चाहिँ समस्या आयो चुनावमा भन्दाखेरि हामीले अर्को विकल्प जान सकिन्छ। त्यसमा एउटा के समस्या छ भने अहिले सरकार नेतृत्व पार्टीलाई चाहिँ नैतिक चाहिँ समस्या आउँछ होइन। यो संविधान संशोधन प्रस्ताव पास हुँदाखेरि त भोलि प्रधानमन्त्री पदमा रहिरहने क्या नरहने भन्ने कुराहरू प्रश्न उठ्न सक्छ होइन। त्यसैले गर्दाखेरि म के भन्छु, मैले अघि तपाईँले भने नि अहिले सरकारले त्यो चुनाव भोलि होला या नहोला आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ विधेयक पास भएको अवस्था त्यहाँ त अब एउटा
भन्न नीतिगत रूपमा दबाब त आइसक्यो, विधेयक पास भइसक्यो। अब 2-3 चाहिँ अझै स्थान तह निर्वाचन सम्बन्धी व्यवस्था गर्ने विधेयकहरू कसुर बाले यिनीहरू चाहिँ अझै पनि विधेयक बाँकी छ, यो पनि आजभोलि नै प्रस्तुत हुँदैछ होइन। भनेपछि चाहिँ नि सरकारले निर्वाचन घोषणा गर्छ भन्ने जस्तो मलाई चाहिँ विश्वास लागेको छ कि। अब यहाँहरू स्थानीय तहको निर्वाचन भन्नुहुन्छ, स्थानीय तह पुनर्संरचना आयोगले सिफारिस गरेको प्रतिवेदन अहिलेसम्म मन्त्री परिषदमा पुगेको छैन, त्यो निर्णय कहिले आउने अनि त्यो अनुसारको निर्वाचन हुने? त्यो त गर्छ सरकारले। मैले त यो हप्ताभित्र गर्न सकेन भने यो स्थानीय तहको निर्वाचन र स्थानीय निकाय निर्वाचन हुँदैन। अब प्रधानमन्त्रीले नै 15 गतेसम्म भन्नुभएको मिति आइसक्यो, अब यहाँले फेरि 1 हप्ता भन्नुहुन्छ, फेरि अर्को 1 हप्ता होला। आज यहाँ सुन्न, आज कति गते हो? आज 12 हो होइन, कहाँ 12 हुनु? आज 13 गते हो होइन। अब 2-3 दिन त बाँकी छन् नि। उहाँले पनि प्रधानमन्त्रीले पनि अस्ति त्यही भनेको, यो हप्ताभित्र चाहिँ नि जुन ठाउँमा पब्लिक कमिटमेन्ट पनि गरेछ होइन। तर हिजोबाट यसो फेरि परिस्थिति अलिक उल्टे फेरे जस्तो हो कि मनमुटाव आएको हो कि सत्ता घटक दलहरूमै भने जस्तो पनि त्यस्तै खबरहरू पनि आछन्। प्रधानमन्त्री नहुने निर्वाचनतिर किन लाग्ने त, यो सत्ताको लोभ गरेर किनभने छोडिदिन्छु भने जस्तो घुर्किलाउन लाग्नु भएको छ? होइन, त्यो त रहन्छ, त्यस्तो कुराहरू त रहन्छ। किनभने यी सबै वार्ता चाहिँ मान्यता, त्यसमा मैले त्यसै भनेको यसमा चाहिँ विशेषै सहजकर्ता भूमिका, समन्वयको भूमिका नेपाली काङ्ग्रेसले गर्नुपर्छ। ऊ एउटा चाहिँ परिपक्व पार्टी हो। कता कता काङ्ग्रेसले भित्रभित्रै सरकारलाई अप्ठ्यारो बनाउँदैछ कि क्या हो? अब समय पनि आउनु लाग्यो, सहमति गरिएको अब प्रधानमन्त्री फेर्ने बेला काङ्ग्रेस दिन गनेर बसे जस्तो छ, खटपट सुरु भएको छ कि क्या हो भित्र? मलाई के लाग्छ भने मैले अस्ति एउटा प्रचण्डजीको चाहिँ नि भूषण दाहालसँग एउटा अन्तरबाट सुनेछु कि त्यसमा उहाँले के भन्यो भने सरकार केही चाहिँ नि सहमति, सरकार र काङ्ग्रेस बिचको चाहिँ माओवादी बिच सहमति भएकै छ होइन। त्यसमा चाहिँ नि स्थानीय निर्वाचन पछि सरकार छोड्ने कुराहरू छन् होइन। तर उहाँले के भन्यो भने म सुशील कोइराला जस्तो पनि बन्न चाहन्न, म केपी ओली जस्तो पनि म गर्न चाहन्न, म त्यस्तो कमेन्टप्रति म प्रतिबद्ध छु भन्ने कुरा छन्। तैपनि राजनीतिमा जे पनि सम्भावना रहन्छ हामी देखिरहेछौँ होइन, यी सम्भावनाको बिचमा। तर जे जस्तो गरे पनि अहिलेको सरकारले यी कुराहरूलाई चाहिँ नि सहज ढङ्गबाट अवतरण गर्न सकेन भने अर्को विकल्प फेरि हुनसक्छ नि होइन। अर्को विकल्प भनेपछि फेरि अर्को पार्टीसँग एलायन्स हुनसक्छ होइन, उहाँहरू पनि हुने सम्भावना छ। ती कुरा त राजनीतिमा एउटा चाहिँ नि स्वाभाविक प्रक्रिया, डेमोक्रेसीमा अहिलेको संसद अभ्यासमा चाहिँ नि त्यो चाहिँ हुने सम्भावना छैन भन्न म चाहिँ भन्न सकिँदैन। यहाँहरूले अगाडिदेखि भन्दै आउनु भएको थियो संविधान जारी भएदेखिकै यो संविधान कार्यान्वयन गर्ने नेतृत्व चाहिँ काङ्ग्रेसले लिन्छ, ठुलो दलको हैसियतले काङ्ग्रेसले लिन्छ भन्नुहुन्थ्यो। अब यो अहिलेको परिस्थिति जुन समस्या छ, जटिलता छ, यसको नेतृत्व लिन्छु भनेर अगाडि किन नबढे? होइन, यो अस्तिको सहमति हो। स्थानीय तहको चुनावसम्म अहिलेको सरकारले सम्पन्न गर्ने र त्यसपछिको केन्द्र चुनावमा चाहिँ नि काङ्ग्रेसले गर्ने भन्ने हिसाबमा एक किसिमको सहमति। नेतृत्व भन्दा पनि सहयोग त चाहियो नि। अहिलेकै पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई सक्दो सहयोग गर्नुहोस् न। अहिले पनि खिरदार रेग्मी बाहेक जति पनि चुनावको नेतृत्व गरे, सरकारको नेतृत्व गरे काङ्ग्रेसले गरेको छ। र काङ्ग्रेसले चुनाव गर्दाखेरि अलिकति यसको चाहिने विश्वव्यापी मान्यता चाहिँ रहन्छ। किन अहिलेसम्म काङ्ग्रेसले कहिले पनि ढाले चाहिने सहितको चुनाव गरेको छैन। बरु आफै प्रधानमन्त्री हारेको चुनाव छ, आफ्नै गृहमन्त्री हारेको चुनावहरू हामीले गऱ्यौँ, तर ढाले चाहिँ गऱ्यौँ। त यसको एउटा विश्वनीयता कङ्ग्रेस पार्टीमा छ। चुनाव चाहिँ निष्पक्ष र ढङ्गबाट गर्न सक्ने पार्टी नेपालमा के छ भने त्यो नेपाल काङ्ग्रेस नै मात्र हो। कुरा चाहिँ एउटा अहिलेको जटिल परिस्थितिको यहाँहरूले नेतृत्व लिएर समाधान गर्न सक्ने आँट यहाँहरूमा छ? त्यो त छ, त्यो त हामीसँग ती सबै अनुभव छ। तर अहिले हामीले अलिकति चाहिँ सरकारलाई चाहिँ सहयोग गरेको अवस्था पनि छ। ल यो चाँडै टुङ्ग्याउनु पऱ्यो भने किन एउटा सहमति आधारमा भइसकेको अवस्थामा अहिले नै सरकार नेतृत्व भन्दा हामी पहिलो पार्टी हुँदाखेरि पनि तेस्रो पार्टी ल्याएर राखेको छौँ नि हामीले। हिजो हामी पनि पहिलो पार्टी चाहिँ एमाले हामी सरकारमा चाहिँ बोकेकै हो नि। एमाले भित्रैमा मार्क्सवादी नेपाल विरोध पनि सरकार ढलेको, हामीले साथ दिइरहेको हो। हामी त्यसैले चाहिँ हाम्रो कानुनी पक्ष भनेको संविधान कानुनी हो। मैले भनिहालेँ सरकार। अब कसरी पत्याउलन नागरिकले महाधिवेशन, काङ्ग्रेसको महाधिवेशन भएको 10 महिना बित्यो, पदाधिकारी मनोनयन गर्न सक्नु भएको छैन, पार्टीको प्रवक्ताको टुङ्गो छैन, कार्यकर्ता बीच मनमुटाव छ, गुट उपगुटमा दौडिएका छन्, त्यो मानसिकता छ नेतादेखि कार्यकर्तासम्म। आफ्नै पार्टीभित्रको रैदालो मिलाउन सक्नु भएको छैन। अब समग्र मुलुकको समस्यालाई नेतृत्व गरेर हामी मिलाउँछौँ भन्नुहुन्छ होइन? अब यो त समय एउटा आफ्नै पार्टीभित्र मिलाउन सक्नु भएको छ अहिले। आफ्नै पार्टीभित्र कमसेकम अहिले यसपालि अरू केही नभए पनि अब हाम्रो पहिलेका पार्टी सभापतिले गर्छु भन्दा पनि
विभिन्न पार्टी संस्थाको अधिवेशन गर्न सक्नु भएन उहाँ होइन। तर अहिले पार्टी सभापतिले कमसेकम पहिलो सभापतिलाई दोष लाउने सभापतिले अहिले गर्न सक्नु भएको छ। एक वर्ष बिते छैन होइन, अब 1 वर्ष बित्ने क्रममा छौँ हामी। कति वर्ष बित्न पर्छ? मलाई जहाँसम्म लाग्छ अब यो भित्र चाहिँ नि उहाँले चाहिँ नि केन्द्रीय कार्य सम्पादन समिति विभागका संयोजकहरू तोकिने उहाँ चाहिँ नि उसमा चाहिँ क्रियाशील हुनुहुन्छ जस्तो लाग्छ। मैले केही दिन अगाडि मात्रै उहाँसँग कुरा हुँदाखेरि चाहिँ नि अब यी कुराहरू गर्नुपर्छ, त्यसकारण सबैसँग सल्लाह गर्दैछौँ भनेर उहाँले भन्नुभयो कि। सुशील कोइराला सभापति हुँदा अहिलेको जो सभापति हुनुहुन्छ उहाँले घुमाउनु भएको नि सभापतिलाई, खोइ अझै पनि यसो गर्न सक्नु भएन उसो गर्न सक्नु भएन भन्नुहुन्थ्यो। अहिलेका सभापतिको पनि 1 वर्षको चालमाल त देखियो नि। त्यो देख्यो, त्यसमा त उहाँले सबैले भनेको छैन, उहाँले पब्लिकली भनेको छ। हामीले पार्टी साथीहरू चाहिँ नै सुशील दाइले प्रश्न तपाईँ त्यसमा अहिले आफैले पनि गर्न सकेको अवस्था यो स्वीकार्दैछ सबै गल्ती माफ हुने रहेछ यस्तै हो होइन। उहाँ त्यो प्रक्रियामा हुनुहुन्छ, मैले भनिहालेँ। कमसेकम अधिवेशनमा अझै अब सांस्कृतिक सङ्घको अधिवेशन 21मा 20-21मा हुँदैछन्। यी प्रक्रिया गरिरहेको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समिति र केन्द्रीय मनोनयन गर्ने कुरामा पनि उहाँले 3-4 जनालाई गरिसकेको अवस्था उहाँ एकैपल्ट गर्नुभएको छैन। विभागको चाहिँ नै संयोजक तोक्ने क्रममा र कार्य सम्पादन बनाउने क्रममा चाहिँ उहाँ चाहिँ क्रियाशील भएको मैले पाएछु उहाँसँग कुरा हुँदा। हामीसँग कुनै श्रोता हुनुहुन्छ यहाँसँग प्रश्नका लागि, को बोल्दै हुनुहुन्छ, कहाँबाट? दाजी नमस्कार। नमस्ते। तपाईँ त गणेश बाजीले पनि सायद विचार गर्नुभएको एउटा पात्र हुनुहुन्छ, प्राध्यापक सङ्घको तपाईँ अध्यक्ष पनि भइसक्नु भएको, तपाईँ नेसनल स्पिकर पनि हो, तपाईँ निर्वाचनमा जिति पनि सक्नुभएको मान्छे हो, काठमाडौँ जिल्ला हाकी पनि सक्नुभएको हो। तपाईँ जस्तोसँग पुरा जवाब के पर्छ भने जब नेपालीका लागि गणेशमा बिपी भट्टराईजीको जब लाइनलाई जब छोडेर जब गणतन्त्र धर्मनिर्वाचन लागेपछि 27 जनाको संविधानवालाहरू जस्तै बिपी गणेशमानले भनेको लाइनलाई मानिले काङ्ग्रेस पार्टीले उही अनुसार चाहिँ चुनावमा पार्टी भाग लिएला त जवाफ दिनु होला। अब हामी बिपीको अन्याय गणेश मानजीको अन्याय हो। उहाँले 7 क्रान्ति पश्चात राजा त्रिभुवन समेतले पनि घोषणा गरेको भनेको संविधान सभा नै हो। त्यो संविधान सभा एजेन्डा थातीमा रह्यो र 62 आन्दोलनले संविधान सभालाई हामीले चाहिँ एउटा पारित गर्ने ठाउँसम्म पुर्यायो। त्यस कारण उहाँहरूको अनुसरण अनुसार समय सापेक्ष हामी अगाडि बढेकै हो र हामीले राजाले संविधान राजतन्त्र रूपमा स्वीकार गर्दा राजा पहिले पनि डेमोक्रेटिक कल्चरमा नबसेको हुनाले हामीले 62 आन्दोलनमा 50 राजाको सँग सहकार्यको समीक्षा गरेर अब राजालाई राख्न सकिँदैन, राजा कहिले पनि प्रो डेमोक्रेट भएन, अब यसले फाल्नुपर्छ भन्ने हिसाबमा हामीले आन्दोलनबाट उठाएको आवाजलाई चाहिँ ग्रहण गर्दै गिरिजाप्रसाद कोइरालाले पार्टीमा अब म राजा बोकिँदैन भनेर उहाँले यो चाहिँ संविधान जारी गरेको अवस्था हो। त्यसकारण चाहिँ हामी बिपी गणेशमानजी सुवर्ण शमशेरजीकै अन्यको रूपमा चाहिँ पार्टीको नीति अनुसार चाहिँ हामी यहाँसम्म आइपुग्यो। समय सापेक्ष जे पनि चेन्ज छ, राजा जहिले पनि रहने संस्था नै होइन होइन, गणतन्त्र नै प्रजातन्त्र नै मूल उद्देश्य भनेको सबै पार्टीहरूको। अहिले त्यो चाहिँ मतलब एउटा म्याच्योर अवस्थामा पुगेको छ। अब राजा रहन्छ भन्ने कुरा चाहिँ आउँदैन। अब मानेज्यू अर्को श्रोता हुनुहुन्छ हामीसँग, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार मानेज्यू। हजुर नमस्कार। म हाल काठमाडौँ बस्छु, म हरिबहादुर हो। हजुर मैले के भन्नु छ भने 2062 तपाईँहरू झडक गर्ने भन्दा बरु 2062 सालको स्थायी निकायबाट मनोनित गऱ्यो भने देशलाई पनि अलिकति राम्रो होला भनेर म यति भन्छु। कसो उहाँले 62-63मा जुन निकाय थियो भन्नुभयो, तर त्यो अवस्थाकोमा उहाँले प्रष्टसँग कुरा गर्न सक्नु भएन। हामी अर्को श्रोतालाई लिन्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? म काठमाडौँको कपनदेखि कमल सिंह चौडी। हजुर नमस्कार अतिथिज्यू। हजुर नमस्ते। अघि हजुरले भनिराख्नुभयो होइन, जुन ढङ्गले चाहिँ अब काङ्ग्रेसले चाहिँ द्वन्द्व चाहिँ अब सिद्ध्यायो, अब समाप्त गर्यो भन्नुभयो होइन। वास्तवमा भन्ने हो भने यो द्वन्द्व निम्त्याउने नै काङ्ग्रेस हो पहिला, किनभने तत्कालीन समयको चाहिँ सत्तामा काङ्ग्रेस थियो। र अब अर्को कुरो के रह्यो भन्दाखेरि अब तपाईँहरूले चाहिँ त्यतिखेर द्वन्द्व चाहिँ समान अधिकारका लागि नेपाली जनताले चाहिँ बन्दुक उठाएको थिए, लडाइँ लडेका थिए। अहिले के भइरहेको छ भन्दाखेरि जस्तो यो नेताहरूको लागि मात्रै गणतन्त्र आएको, अरबौं रुपियाँ खर्चेर आफ्नो स्वास्थ्य उपचार गर्ने हरेक कुरो चाहिँ नेताहरूले मात्रै जोड्ने, जनताले चाहिँ त्यो अधिकार नपाउन्जेल र यो चाहिँ संविधान। धन्यवाद। हजुर जवाफ दिनु होला। अब गणतन्त्र सबैको ल्याएको, नेतालाई ल्याएको होइन। अब सरकारले औषध उपचारमा जुन रूपमा रकमहरू प्रभाव गर्यो त्यो अहिलेको सरकारले मात्र होइन, हिजोको चाहिँ गिजाउ सरकारमा पनि नेताहरू उपचारलाई क्रममा जाँदाखेरि आर्थिक सहयोग चाहिँ नेकपा एमालेका हाम्रो केपी ओलीलाई दिएकै अवस्था, विद्या भण्डारीले दिएकै अवस्था, भीम रावलले दिएकै अवस्था र कयौँ साहित्यकारलाई पनि रोगको चाहिँ प्रकृति हेरेर दिने अवस्था छ। त्यो एउटा सरकारको दायित्व भने राष्ट्रिय व्यक्तित्वलाई बचाउने, उनीहरूको उपचारलाई गर्नुपर्छ। तर अहिले यी कुरा सबै विरोधको बावजुद चाहिँ विरोध आइसकेपछि यो चाहिँ गर्नु हुँदैन भनेको चाहिँ अहिले हाम्रै स्वास्थ्य मन्त्री गगन थापाले
यसरी बाँड्दाखेरि यो चाहिँ नि विभेद भयो भन्ने हिसाबमा चाहिँ अहिले सरकारले एउटा पोलिसी ल्याएको छ होइन 15 लाखसम्म मात्रै यी चाहिँ राष्ट्रियलाई सकभर चाहिँ राज्यमै गर्ने राष्ट्रमै गर्ने आफ्नै मुलुकभित्र र त्यस्तो नभएको अवस्था सिफारिस गरेको अवस्थामा डाक्टर यो यहाँ उपचार गर्न सकिन्न यो विदेश मात्र सम्भव छ हामीसँग यस्तो किसिम टेक्नोलोजी छैन यस्तो प्रविधि छैन यसको उपचार यहाँ सम्भव नभएको अवस्था मात्र विदेशमा लाने त्यो लाँदाखेरि पनि 15 लाखभन्दा बढी दिन नपाइने भने तर साधारण नागरिकलाई पनि कुरा दिइरहेछन् त्यो त्यही त यस्तो कुनै किसिमको घटनाहरू निवेदनमा आइपरेको त्यस सरकारले चाहिँ नि मध्य राहत त्यसलाई दिन सकिन्छ अहिले चाहिँ नि यो नियम चाहिँ नि पारित गरेको छ त्यसकारण चाहिँ यी कुराहरू हामीले अनुभवबाट सिक्दै जाने प्रक्रिया पनि हो यहाँलाई काङ्ग्रेसले नै द्वन्द्व निम्त्याए पनि भन्दै हुनुहुन्थ्यो उहाँले अब द्वन्द्व त मुलुकमा शासक क्रान्ति पनि द्वन्द्वै हो राणा शासन विरुद्धमा होइन 15 सालमा बिपीलाई अबदस्त असत्कार त्यो पनि द्वन्द्वै हो र त्यसको निराकरण राष्ट्र मिलन लिएर आउनुभयो र 46 साल आन्दोलन पनि मुलुकमा चाहिँ डेमोक्रेसी भर्सस चाहिँ राजनीतिको बिचको द्वन्द्वै हो र अहिले पनि बासुदेव माओवादीले जुन रूपमा त्यस्तो चाहिँ भनौँ 95 साल नेपाल राज्य दिँदाखेरि पनि होइन काठमाडौँ लिँदाखेरि त्यति मान्छे मरेको थिएन त्यो वारमा चाहिँ त्यो युद्धमा तर माओवादीको चाहिँ 10 वर्ष जनयुद्धमा चाहिँ नि 19,000 मान्छेको अनाथमा ज्यान गयो नि होइन त्यसलाई त राष्ट्रका सबै संस्था ध्वस्त भयो टावरदेखि लिएर स्कुलदेखि लिएर गाविस भवन यसलाई चाहिने चाहिँ द्वन्द्व निम्ताउने कुरामा अहिले तपाईँले महसुस हिजो त हामी बसबाट जाने बस पर्किन्छ कि कोही चाहिँ माइन राखेको छ भने मान्छे त्रसित छ हिँड्नलाई त्यो अवस्था त हामी मुक्त पायौँ नि होइन त्यसमा अब हामीले सहज ढङ्गको शान्ति प्रक्रिया अगाडि बढ्यो त्यसलाई चाहिँ कार्यान्वयन क्रममा अहिले सरकार क्रियाशील छ मानेज्यू यहाँलाई धेरै धेरै धन्यवाद यहाँले समय दिनुभयो छलफलका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद रमेशजी उहाँ हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 6बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने नेपाली काङ्ग्रेसका सांसद भीमसेन दास प्रधान आज हामीले उहाँसँग संविधान संशोधन प्रस्ताव र निर्वाचनका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं आजलाई कार्यक्रमको समय सकिएको छ प्रविधिमा बुकेश र अनिसलाई धन्यवाद भन्दै बिदा हुन्छौं इमेज एफएम सुन्दै रहनुहोला नमस्कार